मोबाइलमा रिचार्ज गर्दा डाटा बोनस दिँदै टेलिकम। हजुर, मोबाइलमा रिचार्ज गर्दाखेरि तपाईँले चाहिँ अब टेलिकममा चाहिँ तपाईँले मोबाइलमा चाहिँ रिचार्ज गर्दाखेरि तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। तपाईँले चाहिँ बोनसको रूपमा तपाईँले चाहिँ डाटाहरू तपाईँले पाउन सक्नुहुनेछ र त्यसको लागि चाहिँ हामी यस भिडियोमा जानकारी गराउँछु, फुल डिटेल गर्दैछु। तपाईँले कति कति डाटा पाउन सक्नुहुन्छ, कति के त्यस्तो बारे डिटेल गर्नेछु र भिडियो साथीहरू सुरु गऱ्यौँ छोटो इन्ट्रोबाट। टेलिकम ग्राहकले मोबाइल रिचार्ज टपअप गर्दा बोनस स्वरूप डाटा पाउने भएको छन्। ग्राहकले रु 200, रु 500 र रु 1000 को दरमा रिचार्ज कार्ड प्रयोग गरी मोबाइल रिचार्ज गर्दा कम्पनीले सो अनुसारको अफरहरू उपलब्ध गराएको छ। र त्यो अफरमा चाहिँ के रहेको छ भने चाहिँ तपाईँले मात्र रु 200 को रिचार्ज कार्ड प्रयोग गर्दाखेरि तपाईँले चाहिँ यस बापत 1 दिनको प्रयोग गर्न सक्ने तपाईँले 1 GB डाटा तपाईँले चाहिँ पाउन सक्नुहुनेछ। मात्र 1 GB तपाईँले पाउन सक्नुहुन्छ। 200 को रिचार्ज गर्नुभयो भने चाहिँ डाइरेक्ट तपाईँले 200 GB गर्नु पर्यो, तपाईँले त 50 गरेर मिल्दैन। त्यसै गरी रु 500 को रिचार्ज कार्ड प्रयोग गर्दा यस बापत 4 दिनसम्म प्रयोग गर्न सकिने 4 GB डाटा उपलब्ध हुनेछ। जस्तै तपाईँले चाहिँ 500 को रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ 4 दिनको लागि तपाईँले 4 GB डाटा उपलब्ध हुनेछ। 4 दिन तपाईँले युज गर्न सक्नुहुन्छ, जम्मा 4 GB। त्यसै गरी तपाईँले रु 1000 को रिचार्ज कार्ड प्रयोग गर्दा यस बापत 10 दिनसम्म तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ 10 GB डाटा बोनसको स्वरूपमा। तपाईँले बोनसको स्वरूपमा तपाईँले पाउन सक्नुहुन्छ 10 GB 10 दिनको लागि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। मात्र 1000 रुपियाँको रिचार्ज गर्नुभयो भने चाहिँ तपाईँले फ्रीमा पाउन सक्नुहुन्छ। यो अफर मङ्गलबारदेखि, आज मङ्गलबारदेखि पुस 19 गतेसम्म तपाईँले चाहिँ लागु हुनेछ। मङ्सिर 20 गतेदेखि पुस 19 गतेसम्म लागु हुनेछ। 1 महिनाको लागि अवधिमा रहेको छ, प्रिपेड रहेको छ। यस अफरबाट ग्राहकहरूले उल्लेखित लाभ प्राप्त गर्ने अपेक्षा कम्पनीले राखिएको छ। र तपाईँहरूलाई छोटो जानकारी कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको भिडियो यो छ। हस् त, जय नेपाल। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।